ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्रीगुरवे नमः। जय पर कृपा करहि जन जानी कविराज नरसा वैवानी मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मा नहीं नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्मांड नायक उनी हरिका चरण कमलमा कोटि कोटि नमन गर्दै श्रीमद् भागवत महापुराण चर्चा परिचर्चा गर्ने क्रममा पञ्चम स्कन्धको अष्टम अध्याय यानि कि 8औं अध्याय लिएर हामी उपस्थित भइसकेका छौँ। आजको यस भगवत परिचर्चामा हाम्रो विषयवस्तु रहेको छ भरतको चरित्र, यानि कि हामी विगत केही अध्यायदेखि भनौँ अगाडिका अध्यायदेखि भरत चरित्रको प्रसङ्गलाई हामीले जोड्दै आइरहेका छौँ र भागवतले यहाँ त्यस्तै वर्णन गरिरहेको छ। तिनै भरतको त्यो चरित्र वर्णन गर्ने क्रममा भरतको मुक्ति हुनै लागेका भरत, मुक्तिको एकदम निकटतम द्वारमा पुगिसक्नु भएका भरत मृगयोनिमा कसरी फसे त? मृगयोनिमा फसेको कुरा छ भने कसरी फसे र यसको वैज्ञानिकता पक्ष के हो र यसले अहिले हाम्रो जीवनमा दिन खोजेको शिक्षा के हो भन्ने कुरा हामी आज चर्चा गर्नेछौँ। आजको विषयवस्तु त्यही अन्तर्गत रहेको छ। जाउँ ढिला नगरिकन 8औं अध्यायलाई सुरु गरौँ। श्री शुक उवाच एकदा तु महानद्यां कृताभिषेकनैयमिकावश्यको ब्रह्माक्षरमभिगृणानो मुहूर्तत्रयमुदयकान्त उपविवेश। के भयो भन्दा एक दिन राजा भरत परम भक्त जो हुनुहुन्थ्यो उहाँ चाहिँ गण्डकी नदीको तटमा किनारमा स्नान आदि नित्य कर्महरू नैमित्तिक कर्महरू सम्पूर्ण नित्य नैमित्तिक कर्म उहाँको जे जति थियो त्यो सकेर समाप्त गरेर ओमकारको जप गर्दै एकदम 3 मुहूर्तसम्म, 3 मुहूर्त भनेको लगभग 2 घण्टा 24 मिनटको समय हुन्छ लगभग अहिलेको घडीलाई हेर्ने भने 3 मुहूर्तसम्म चाहिँ उहाँ एकदम ओमकारको जप गरेर एकदम तन्मय भएर बसिरहनु भएको थियो। त्यही समयमा तिर्खाले एकदम व्याकुल भएकी एउटी हरिणी मृगिणी पानी खानका लागि त्यही नदीको तीरमा आइपुगेर पानी पिउन भनेर त्यहाँ नदीमा चाहिँ थाल्नै मात्र के लागेकी थिइन्। अचानक त्यहाँ एउटा सिंहको गर्जना सुनियो। सिंहले दहाड्न थालेको सुनियो। हरिणी गर्भवती थिइन्। सिंहको नाच सुनेर स्वभावैले एकदम कातर र चञ्चल भएकी त्यो हरिणी अत्यन्त डराइन् र डराएर तिर्खा मेटिए पनि नमेटिए पनि नदी त्यो हरिणीबाट बच्न सिंहबाट बच्नको लागि त्यो हरिणीले अचानक त्यो सिंहको दहाडदेखि डराएर उनले चाहिँ त्यो वारीबाट पारी एकैचोटि के गर्दिन् हाम फालिन्। पारीपट्टि हाम फाल्नको लागि उनी तयारी पनि पानी खाँदा पानी पिउँदा पिउँदै सिंहको दहाडको डर लागेर उनी गर्भवती थिइन्। उफ्रने त्यो जोस जाँगरमा चाहिँ उनको त्यो गर्भाशयबाट त्यो गर्भ चाहिँ सरेर उनको त्यो गर्भ बाहिर निस्कियो भनेको त्यो बच्चा लगभग उनको मास पूर्ण हुनै लागेको रहेछ। मास पूर्ण हुन लागेको बेलामा उनको त्यो जोसले गर्दा उनको त्यो बलले गर्दा उनको त्यो उफ्रने ताकत प्रयोग गर्ने क्रममा चाहिँ उनको गर्भाशयबाट सरेर त्यो बच्चा बाहिर निस्कियो। त्यो हरिणीको पाठो जुन छ नदीको प्रवाहमा खसेर बग्न थाल्यो। यो कुरा चाहिँ एकदम प्रसव वेदना उनमा चाहिँ थियो र हाम फाल्ने धपेडी पनि थियो। सिंहको आक्रमणले चाहिँ पछाडिबाट सिंहले आक्रमण गर्दैछ भन्ने डर थियो र अत्यन्तै थाकेकी थिइन् र त्यो आफ्नो जुन हरिणको समूह जुन छ आफ्नो ग्रुप छ
आफ्नो समूहबाट छुट्टिसकेकी थिइन्, उनी एक्लै थिइन् र त्यो सम्पूर्ण वेदनाहरू पढ्दा पढ्दै पनि आफू गर्भवती अवस्थामा त 2 वटा ज्यान हुन्छ, उसकोमा शरीर गरम हुन्छ, त्यो बेगले चाहिँ उनले त्यो 2टा ज्यानको बेग छ भनेर उनी जाँदै गर्दा बिचैमा गर्भ खस्दिँदाखेरि के भयो, आफ्नो वेट चाहिँ कम भइदियो। कम हुने बित्तिकै के गरे, उनको बेग चाहिँ बढेर गएर उनी गुफामाको भित्तामा गएर त्यही त्यो गुफामा ठोकिएर मर्न पुगिन्। यो वैज्ञानिक कारण हो। यहाँ भागवतमा चाहिँ के भनिएको छ भन्दा उनको चाहिँ त्यो प्रसव वेदना चाहिँ उनी हाम फाल्ने क्रममा चाहिँ पारिपट्टि गुफामा गएर चाहिँ ठोकिएर मरिन् अथवा गुफामा पुगेर ढलेर मरिन् भनेर भनिएको छ भने कसरी किन चाहिँ मरिन् त? त्यो कारण के हो त? गुफामा पुग्दै मर्नुपर्ने कारण के थियो त भन्दा उनले आफू शरीरमा चाहिँ आफ्नो जुन वेटमा चाहिँ उनी पारी गए चाहिँ हाम फालेको थिइन्, त्यो वेट चाहिँ बिचमा पुगेर बच्चा झर्यो, नदीमा खस्यो। खसिसकेपछि आफ्नो वेट कम भइसकेपछि त्यो सामग्री चाहिँ के भयो, अत्यन्तै द्रुत एकदमै बढी त्यो अनब्यालेन्स भएर चाहिँ अजाटिएको जस्तो चाहिँ पारिपट्टि त्यो जुन भित्तामा गएर गुफामा उनी ठोकिएर मरिन्। को भन्दा त्यही हरिणी। नदीको प्रवाहमा अब त्यो बच्चा बग्दै गरेको, आमा भर्खरै मरेको, टुहुरो बनेको त्यो सारा घटना चाहिँ कसले देख्नु भएको थियो? भर्खरै तिनै तपस्या गरेर बस्नुभएका राजा भरत, पूर्व राजा भरत भन्नुपर्छ, अब पूर्व राजा भरतले देखिरहनु भएको थियो। त्यो दुखी मृगको पाठोलाई चाहिँ एकदम दयालु भरतले आफूले चाहिँ त्यो पाठोको चाहिँ उन्नति गर्नुपर्छ, उद्धार गर्नुपर्छ भन्ने दया दृष्टि राखेर, दया भाव राखेर आश्रममा लिएर आउनुभयो। त्यसलाई उठाएर मृगको अनाथ पाठोमाथि उहाँको बिस्तारै भरत राजाको चाहिँ मोह ममता बढ्दै गयो। त्यसलाई खुवाउने, पिलाउने, रक्षा गर्ने सारा काममाथि ध्यान दिन थाल्नुभयो। त्यो गर्दा उहाँको चाहिँ नित्य गर्नुपर्ने नित्य नैमित्तिक कर्महरू चाहिँ के गरे, बिस्तार अलिअलि एक एक इन्च गर्दै चाहिँ सबै गर्दै गए। उहाँको यम नियम आदि गरेका सारा त्यो आफ्नो नित्य नैमित्तिक कर्म, जप पाठ आदि, पूजा आदि जे जति थिए सारा कर्महरू चाहिँ के गरे, छुट्दै गए। त्यसै क्रममा ती परम तेजस्वी भरतले सोच्न लागे, अहो आश्चर्यको कुरा हो, यो बिचरो दुखी हरिणको पाठोलाई कालचक्रको बेगले आफ्नो बथानबाट छुटाएको छ, साथी बन्धु बान्धवदेखि बिछोड गराएर मेरो शरणमा ल्याएको छ। यसको मतलब यसले चाहिँ मलाई नै आमा बुवा सम्झेको छ, यसलाई मैले रक्षा गर्नुपर्ने मेरो कर्तव्य हो भन्ने सम्झिन थाल्नुभयो। अब यो म बिना त यो बाँच्दैन, अब म बाहेक यसको अरू कोही पनि छैन, होइन? म भएन भने त यो सिद्धिहाल्छ, यो संसारै सिद्धिहाल्छ, यसको लागि त को नै छ र, होइन? के भन्छ अब त्यो शरणमा आएको यसलाई शरणागतको उपेक्षा गर्नुपर्ने हुँदैन, त्यो शास्त्र पनि मैले राम्रोसँग बुझेको छु। अब मसँग आश्रित भएको यो हरिणको पाठोलाई अत्यन्त सावधान भएर मैले पालन पोषण गर्नुपर्छ भन्ने राजा भरतको दिमागमा चल्न थाल्यो। भनेको ममता भाव मोह भावले उनलाई त्यहाँ जकड्न थाल्यो। शान्त स्वभाव भएका, दिन दुखीहरूको चाहिँ रक्षा गर्ने, परोपकारी स्वभाव हुनुभएका सज्जनहरूका यस्ता शरणमा आएको व्यक्तिहरूको रक्षाको लागि आफ्ना ठुला स्वार्थको पनि वास्ता गर्दैनन् भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको। आफ्नो तपस्या सारा कुराहरूलाई पनि त्यहाँ वास्ता नगरिकन पालन पोषणमा चाहिँ लाग्नुभयो। तपस्वीहरूको यो बानी हुन्छ। तर यहाँ अब पछाडि भन्दै जाँदा के हुन्छ त, त्यस्तो गर्नु ठिक हो या होइन भन्ने कुरा पनि आउँछ। यस प्रकारले हरिणको त्यो जुन पाठोमा चाहिँ आसक्त बनेका ती भरतको चित्त बस्दा सुत्दा खाँदा, होइन, केही गर्दा पनि हटेन। भनेको मृगको पाठोमा लागिरह्यो, हामृग त्यो मृगको बच्चामा नै लागिरह्यो। अब सुते पनि सँगै, उठे पनि सँगै। अब त्यो मृगको पाठोको न्यानोतापन भनौँ, त्यो मृगको पाठोको बसमा पर्नुभयो, अब मायामा पर्नुभयो। अब संसारिक त्यत्रो घर गृहस्थी छोडेर आएका भरत पनि यहाँ आएर मोहमा पर्नु भएको छ, होइन? एकदम अब उहाँ चाहिँ कुश लिन जाँदा, फुल टिप्न जाँदा, समिधा लिन, पत्र फल कन्दमूल जल आदि जे गर्न जाँदा वनमा चाहिँ यदि गयो भने पनि बुवासो कुकुर आदिले चाहिँ यसलाई बार्न सक्छन्, होइन? अन्य जीव जन्तुले चाहिँ यसलाई सिद्ध्याउन सक्छन् भनेर भरत चाहिँ पाठोलाई सँगै लिएर कहिले बोकेर, कहिले काँधमा बोक्ने, कहिले चाहिँ लिएर हिँड्ने, होइन? कहिले डोर्याउँदै हिँड्ने, अत्यन्तै प्रेम गर्ने, अत्यन्तै काँधमा के अरे अँगालो गर्ने, मोही खाने, होइन? छातीमा टिपेर आनन्दको अनुभव गर्ने। भनेको यस्तो माया मोहको जकडमा उहाँ पर्न थाल्नुभयो त्यो हरिणको पाठोमा। ती भरत नित्य नैमित्तिक कर्महरू सम्पन्न गरेपछि कहिलेकाहीँ बिचबिचमा नै उठ्दिनुहुन्थ्यो। कहिलेकाहीँ नित्य कर्म सम्पन्न गरेर उठ्नुहुन्थ्यो भने कहिलेकाहीँ
बीचबीचमै नै उठ्दिनुहुन्थ्यो। त्यो हरिणको शावक, मृग शावक भन्छ क्या, मृग शावकलाई चाहिँ होइन हेर्नुहुन्थ्यो, जब गर्न थाल्यो मृगको शावक आएर कानमा चाहिँ चलाइदिन्थ्यो, अब के गरिदिन्थ्यो होइन, अब जिउमा खेलिदिन्थ्यो। अब त्यो बच्चो न हो, त्योलाई केही मतलब छैन, त्यहाँमाथि त्यो विवेकहीन प्राणी हो होइन, तसर्थ आएर खेलिदिन्थ्यो। अब भरतको त तपस्या सारा कुरा स्वाहा भएन, अब जब गर्न थालेछ। अब बच्चाको त्यो पाठोको एक त भरतको त्यतैतिर मन गइरहेको छ, अब त्यो मृगको पाठोले पनि झन् त्यतै सहायता दिइरहेको छ। एकदम मोहमा परेपछि विवेक भएका मान्छेहरूको पनि विवेक चाहिँ कसरी नष्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको। भरत राजा चाहिँ कसरी फसे त हेर्नुहोस् त, एकदम त्यत्रो घर परिवार होइन, सारा कुरा, त्यत्रो राज्य सञ्चालन सारा त्यागेर आएका भरत, सर्वस्व त्यागेका छन्। तर आज आएर एउटा मृगको पाठोमा उनी म नभए त यसको रक्षा कसले गर्छ होइन, म नै त हो सबै कुरा, यसलाई रक्षा गर्ने, यसले मलाई नै आमा बाउ भनेको छ होइन भन्ने त्यो ममता भाव, म नभए त संसारै सकिहाल्छ भन्ने भाव उनीमा चाहिँ भएको छ। तर यहाँ उनीमा त्यो दया भाव त हुनुपर्छ। साधु सन्त, साधुमा चाहिँ के भनिन्छ, तितिक्षवः कारुणिकः प्रशान्तात्मा जितेन्द्रिय होइन, अगाडिको प्रसङ्गहरूमा त्यो गइसकेको छ। साधुको लक्षणमा तितिक्षु हुनुपर्ने, कारुणिक हुनुपर्ने, प्रशान्त हुनुपर्ने, दयाभाव हुनुपर्ने कुरा त छँदै नै छ। हो, दया हुनुपर्छ भन्दैमा आफैलाई बिर्सेर दया हुनु, आफैमा आफ्नै अस्तित्व बिर्सिने गरी, आफ्नो कर्म नै बिग्रिने गरी, आफ्नो नित्य नैमित्तिक कर्म नै बिग्रिने गरी दयापन चाहिँ त्यहाँ गर्नु हुँदैन। त्यो शिक्षा दिन खोजिएको यहाँ। अब भनेको आसक्ति भाव चाहिँ हुनु हुँदैन, दया गर्नुपर्छ, प्राणीमा दया परोपकार गर्नुपर्छ, तर आसक्ति बिनाको दया परोपकार गर्नुपर्छ। परोपकार गर्नु शास्त्रीय विधान हो, तर पनि त्यो परोपकार गर्ने रे भन्दैमा आफ्नो कर्म, आफूले गर्नै पर्ने कर्तव्य बिर्सिएर चाहिँ कर्तव्य बिर्सिने गरी चाहिँ त्यस्तो भाव चाहिँ प्रकट गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ यहाँ भरत राजाको यो चरित्रबाट यहीँ आइपुग्दा सिक्न सकिन्छ। एउटा र जाउँ एक दिन त्यसै गरी गर्दै गर्दा एक दिन कारणवश त्यो हरिणको पाठोलाई चाहिँ अगाडि देख्नु भएन भनेको हरिण पाठो। अब जे वस्तु हो त्यो त्यहीमै मिल्छ, पानी पानीमै गर्छ मिल्छ, तेज तेजमै गएर मिल्छ होइन। हरिणको पाठो जति नै तपाईँले गर्नुहोस् त्यो हरिणको पाठोमै गएर मिल्छ। मान्छे जति नै भड्केर संसारमा जति नै डुलोस् अन्तिममा कहाँ आउँछ, घरमै आउँछ। मान्छेको लक्षण हो त्यो होइन। पाठोको त्यो जनावरको पनि बाघ चाहिँ दिनभरि शिकार गर्न जहाँ सुकै जाओस् तर फर्केर आफ्नै गुफामा आउँछ। हात्तीको बथानबाट हात्ती जति नै टुटेर टाढा जाओस् एक दिन हात्ती भेटेपछि त्यो आफ्नो फर्केर आउँछ। हो त्यही लक्षण अनुसार मृगको पाठोले उसको बथान भेट्यो, ऊ गयो अथवा केही भयो अनि गयो। तर अचानक त्यो भरत राजाले आफूले पालिरहेको मृगको पाठोलाई देख्नु भएन। भरत धन सम्पत्ति नष्ट भएको व्यक्ति जस्तो होइन, चोरी के अरे एकदम आकुल व्याकुल भएर हिँड्न थाल्नु हो। एकदम धनी मान्छे चाहिँ एकैचोटि रोडपति करोडपति मान्छे चाहिँ रोडपति भए जस्तो हुँदा जस्तो व्याकुलता हुन्छ उहाँलाई त्यस्तै व्याकुल भयो। नुन खा कुरो जस्तो झोक्राउन थाल्नुभयो, चिन्तित गर्न थाल्नुभयो, आफ्नो सारा सर्वस्व लुटिएको जस्तो चिन्तित गर्न थाल्नुभयो र अनि एकदम मोहमा परेर दिगदार भएर यसो भन्न थाल्नुभयो। अहो अब आफूले आफूलाई भन्नुहुन्छ अपि बत सबै कृपण होइन। त्यो दुखी मृगको पाठो जुन छ, मृग शावक व्याधाको त्यो क्षुद्र कृपण भनेको लोभी, अत्यन्तै कृपण भनेको दुखी, अत्यन्तै दुखी भएको त्यो मृगको पाठो होइन। एकदम व्याधाको चाहिँ क्षुद्र बुद्धि भएको व्याधाको शिकारमा पो पर्न खोज्यो कि परो कि होइन। पुण्यहीन म दुष्टलाई चाहिँ बिर्सिएर म कहाँ फेरि आउला कि नआउला त्यो होइन। यदि व्याधाको हातमा नपरेको भए त मलाई सम्झेर आउला कि होइन। त्यसलाई मैले माया गरेको छु, मैले हुर्काएको छु होइन, म भाटा फर्केर त पक्कै आउला। अब के अब त्यो हरिणको बच्चा आउला नआउला, बगैँचाको चाहिँ बगैँचामा चाहिँ भगवानको कृपाले सुरक्षित भएर चाहिँ कतै के अरे कमलो घाँस, त्यो के भन्छ कलिलो घाँस, ती मुन्टा घाँसका मुन्टाहरू होइन त्यस्तो खाँदै पो बगैँचामा आउँछ कि, त्यो सम्झेर पो आउँछ कि होइन, मेरो माया सम्झेर पो आउँछ कि होइन। कुनै बुवासो कुकुर आदि कुनै समूहले त त्यसलाई खाइदिएन, त्यसैले केहीले त्यही जीवजन्तुले त्यसलाई भक्षण त गरेन। ओहो आश्चर्यको कुरो हो, दुःखको कुरा हो। सम्पूर्ण जगतको कल्याण गर्नका लागि उदाउनु भएको वेद सूर्यनारायण समेत अस्ताउन लागिसक्नुभयो भनेको मतलब साँझ पर्न लाग्यो। अब त्यतिकै सोच्दा सोच्दै चिन्ता गर्दा गर्दै डुल्दा डुल्दै आश्रम वरिपरि हेर्दा हेर्दै अहिले आउला कि भनौँ, यसो हेरौँ भरे आउला कि भनौँ, हेर्दा हेर्दै त्यो चाहिँ आइपुगेको छैन। ब्यास बस्न पनि त आउनुपर्ने हो,
दिनभरि त ल खेल्न गयो, कतै खान गयो रे, कमसेकम बास बस्न त उसले सम्झिनु पर्ने हो आफ्नो घरलाई, आउनु पर्ने हो। आएन। त्यो हरिण कुमार, त्यो जुन मृग शावक जो छ पुण्यहीन, म पुण्यहीन भइसकेको छु। मेरा नजिक आएर चाहिँ हरिणका बच्चाहरूले गर्ने नाना प्रकारका ती क्रीडाहरू भनेको त्यो बाख्राका पाठा, हरिणका बच्चाहरूले जसरी मान्छेहरूसँग चाहिँ झुमिएर खेल्छन् नि, फुर्लुङ फुर्लुङ उफ्रिने होइन, नजिकै आएर चाहिँ खेल्ने, त्यो काखमा बस्ने होइन, त्यो आदि इत्यादि भनेको उनले चाहिँ मनोरञ्जन गर्नको लागि गर्ने कार्य गरेर मलाई फेरि आनन्द दिएला त त्यो मृग शावकले, मृगको पाठोले होइन। समाधिको बाहनाले आँखा चिम्लिएको जस्तो गर्ने मलाई चाहिँ मृग शावकले खेल्ने क्रममा चाहिँ आफूले रिसले चाहिँ पुलकित हुँदै आफ्ना नजिक आएर त्यो कोमल सिङले चाहिँ घचघच्याएर चाहिँ मलाई ध्यान गर्न पनि नदिएको जस्तो होइन, त्यस्तो बनाइदिएला त अब के, अब आउला त त्यसरी घोषणा होइन। त्यो मृग शावकले जब कुशका आसनहरू मिलाएर, कुशहरू मिलाएर राखेर, हवन सामग्रीहरू मिलाएर म नित्य कर्म गर्न थाल्ने क्रममा कुशका मुन्टा देखेपछि ऊ लोभिएर आफ्नो मुखले जुठो गरेर तान्दिँदा अपवित्र बनाइदिन्थ्यो। अनि त्यति बेला म के गर्थेँ, त्यसलाई हप्काउँथेँ, गाली गर्थेँ, अनि डराएर अलिक पर गरेर अनुशासित भएको एउटा ऋषि कुमार भनेको ऋषिको छोरा जस्तै एउटा होइन, असल विद्यार्थी जस्तै कुनामा गएर थचक्क लुकेर बसेर हेर्थ्यो मलाई। म अपवित्र बनाउँदा म गाली गर्थेँ त्यसलाई। अब के त्यसरी गर्ला त, अब के आउला त, कतै मेरो त्यही गालीले त सुनेर त ऊ विरक्त भएर डराएर गएन होइन। यसरी चाहिँ एकदम कुटीभित्र आफ्नै नै कुटीमा बसेर पनि धेरै चिन्ता गरिरहँदा हरिणमा चाहिँ हरिणको चाहिँ खुरहरू हेर्दै, हरिण हिँडेको पाइलाहरू हेर्दै भन्न थाले, यी पृथ्वी माताले के तपस्या गरेकी रहेछन्, के कुन भाग्य मानिरहेछन्, के कुन जन्मको भाग्यले गर्दा यिनले आज यति शिष्ट, यति कोमल यो हरिणीको ससाना, हरिणका चाहिँ मृग शावकका चाहिँ ती ससाना राम्रा त्यो सुखकरी खुरहरूले आफूमा चाहिँ काउकुती अनुभूति गरिरहेकी छिन्। उनीहरू खेल्दा उनलाई कति मजा आउँछ होला, यो पृथ्वीलाई कति रोमाञ्चकार हुन्छ होला। मृग रूपी धन हराएर व्याकुल बनेको मलाई त्यस वस्तुको प्राप्तिको लागि मैले किन पाइनँ होला, मैले कुन तपस्या पुगेन होला भनेर चाहिँ उनले सोच्न थालेर एकदम ब्राह्मणहरूको यज्ञ पवित्र भूमि बनाइरहेकी छिन् यी पृथ्वीले, यी मृगसारहरूले। कृष्ण यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि कृष्णसार मृगको चाहिँ पाद चिन्हद्वारा चाहिँ जुन अंकित गरिएको भूमिलाई चाहिँ यज्ञ भूमि भनिन्छ, यज्ञ भूमि भनिन्छ। जहाँ चाहिँ कृष्णसार मृगले टेकेको छ त्यस्तो ठाउँमा चाहिँ यज्ञ गर्नु अत्यन्तै लाभदायी, अत्यन्तै राम्रो हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। तसर्थ भाग्यमानी यी पृथ्वी पनि हुन् जसले मृग शावकका यी कोमल पाउहरूलाई चाहिँ आफ्नो छातीमा ग्रहण गर्न पाएकी छिन्। अनि साँझ पर्यो, साँझमा चाहिँ चन्द्रोदय भएपछि चन्द्रमा हेर्दै उनले भन्न थाल्छन्, के भन्छन्, त्यो चन्द्रमामा कालो धब्बा लागिरहेको कतै मेरै त्यो मृग शावकलाई चन्द्रमाले लिएर गएका त होइनन् होइन, कतै उनले चाहिँ मृग शावकलाई चाहिँ चन्द्रमाले रक्षा गरेर आफ्नै काखमा राखेका त होइनन् भनेर त्यो चन्द्रमाको धब्बा, जुन चन्द्रमामा दाग लागेको छ, त्यो चन्द्रमाको दागलाई देखेर उनी त्यस्तो परिकल्पना गर्छ। भनेको धरतीको मृग शावकलाई चाहिँ उनकै चन्द्रमाले पो लिएर गएर मृगदेखि रक्षा गरेर राखेको छ भन्ने चाहिँ उनी त्यो के भन्छ, माया मोहमा फसिसकेपछि अनौठो चिज हुन्छ अरे क्या। शास्त्रले त्यस्तो भनेको, त्यो भन्नको लागि यो दृष्टान्त दिएको हो क्या। जब मान्छे मोहमा फस्छ, जब मान्छे मायामा फस्छ, अनि उसले त्यो इम्पोसिबल, उसको लागि इम्पोसिबल भन्ने कुरै सोच्दैन कि उसले। अनि भनिदिन्छ त्यस्तै मायामा त्यो फसेकै मान्छेले भने होला कि, इङ्ग्लिसमा एउटा कहावत छ, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड अरे क्या। संसारमा गर्न नसकिने, नहुने भन्ने कुरै केही छैन भनेर चाहिँ भनिदिएको छ कोही मान्छेले। हो त्यो आज यहाँ धरतीमा भएको मेरो त्यो मृगको बच्चालाई ब्यादाहरूले होइन सिंहका डरले चाहिँ के अरे रक्षा गर्नको लागि चाहिँ चन्द्रमाले नै आफै गोदमा लिएकी त होइनन् भन्दैछन्। फेरि उनी सोच्दैछन्, चन्द्रमाको शीतल किरणले आनन्दित हुँदै भन्छन्, हरिणको बच्चोको सहारामा बाँचेको मलाई पुत्रको वियोग रूप ज्वालाले पोलेको देखेर चन्द्रमाले दया गरेर मलाई चाहिँ शीतल वर्षा दिइरहेकी छिन्, शीतल शान्त किरण फालिरहेकी छिन्, मलाई चाहिँ चन्द्रमाले पनि त्यो शीतलता प्रदान गरिरहेकी छिन् भनेर चाहिँ उनी चाहिँ त्यो चन्द्रमा हेर्दै आफू मनगणन्ते चिन्तन गर्दैछन्। हे राजा परीक्षित, यस्ता प्रकारले
असम्भव भएको त्यो असम्भव किसिमको त्यो कामनाले भरतको चित्त अत्यन्त व्याकुल हुन थाल्यो। मृग शावकको रूप धारण गरेर आएको त्यो आफ्नै प्रारब्धका कारण। यहाँ किन आयो त त्यो भन्दाखेरि उनको तपस्याले उनी मुक्त हुनै लागेका थिए। साधु सन्तहरूले भन्नुहुन्छ 6-7 महिनामै उहाँको मुक्त हुन्थ्यो, 3-4 महिनामै मुक्त हुने बाँकी थियो उनी। तर उनको प्रारब्धको केही अंश बाँकी थियो। उनको प्रारब्ध सकिएको थिएन। प्रारब्धको भोग नसकेसम्म, आफूले गरेका सम्पूर्ण कर्महरूको भोग नसकेसम्म त्यो भनौँ मोक्ष भनौँ या मुक्ति भनौँ अथवा त्यसबाट छुटकारा भनौँ त्यो पाइँदैन। आफूले गरेका हरेक कर्मको सुख होस् या चाहे दुःख, राम्रो होस् या नराम्रो, त्यो साराको त्यो श्रेय आफूले भोग्नै पर्छ। नभोगिकन त्यो हुनेवाला छैन, नभोगिकन कुनै पनि हालतमा छुट्नेवाला छैन। त्यसैले आज यहाँ यसरी मुक्तै हुन लागेका ती भरत राजाको चाहिँ किन यो गति भयो त भन्दा उनको प्रारब्ध सकिएको थिएन, उनको प्रारब्ध चाहिँ बाँकी थियो। उनको प्रारब्धैले चाहिँ गर्दा उनी आज त्यो मृगको आसक्तिमा, मृगको मायामा फसेका हुन्। परम योगीश्वर बन्नुभएका भरतको पनि तिनै कारणले, आफ्नो प्रारब्धकै कारणले उनी चाहिँ मृगको आसक्ति रूप विघ्न भनेको योगमा चाहिँ विघ्न आएको, उनको तपस्यामा विघ्न आएको होइन। राम्रो कर्म श्रेयांसी बहुविघ्नानि, राम्रो कर्म गर्दा विघ्न आउँछ र त्यहाँमाथि उनको प्रारब्ध कर्मले गर्दाखेरि उनी चाहिँ त्यो मृगको आसक्तिबाट बच्न त सक्दैन थिए। उनले प्रारब्धमा गरेको जुन कर्म थियो त्यसबाट उनी छुटकारा पाउन त भोग्नै पर्छ। तसर्थ आज मृग रूप आसक्ति हुनु भनेको उनी त्यो योगबाट चाहिँ भ्रष्ट भएर, उनी आफ्नो तपस्याबाट चाहिँ भ्रष्ट भएर त्यसको पालन पोषणमा लागेर आफ्नो आत्मचिन्तनलाई बिर्सिएका हुन्। उनको त्यसको कारण के हो भन्दा उनको प्रारब्ध आदि, जसलाई चाहिँ नभोगिकन हुँदैन, नभोगिकन सकिँदैन। तसर्थ उनको मृत्युको समय आइसकेको थियो। तसर्थ त्यो हरिणको मृगको बच्चो चाहिँ नजिकै बसेर छोराले चाहिँ शोक गरिरहेका थिए। हरिणको बच्चोलाई चाहिँ सम्झिएका थिए। अन्त्य समयमा पनि त्यही अन्त्य यामती सागती भनेर चाहिँ उनको हरिणमा नै मृगमा नै चित्त गइसकेको थियो। अब तपस्यामा लाग्नेवाला थिएन चित्त होइन। उनी त्यतै तल्लीन भइसकेका थिए। तसर्थ त्यो गर्दा गर्दै उनी चाहिँ आफ्नो त्यो शरीर त्याग गरेर त्यो शरीरबाट उनी अर्को देह त्याग गरेर त्यो आफ्नो अन्तस्करण त्यो मृगमा फसेका कारण, अन्तिममा मर्ने काममा बेलामा चाहिँ आफ्नो मन चाहिँ मृगमा गएर आसक्ति भएका कारण उनी अर्को जन्ममा मृगकै शरीर पाए। र उनको मृगको शरीर पाएर पनि के भयो त भन्दा पूर्व जन्मको जुन स्मृति छ, आफ्नो तपस्या आदिको कुरा छ, त्यो चाहिँ उनले कुनै पनि बिर्सिएनन्। किन भन्दा यहाँ चाहिँ गीता आदिमा चाहिँ भनिएको छ शुचिनाम श्रीमताम गे योग भ्रष्ट विजायते आदि गरेका कुराहरू छन् होइन। त्यस्तै गरी जुन भावनाको स्मरण गर्दै आफ्नो जीवले चाहिँ अन्त्यमा शरीर त्याग गर्दछ भने उसले चाहिँ त्यही कुरालाई प्राप्त गर्दछ, त्यही भावनालाई प्राप्त गर्दछ भनेर चाहिँ गीता आदिले चाहिँ बारम्बार उपनिषदमा पनि भनिएको छ। उपनिषदमा पनि त्यो कठोपनिषदमा त झन् विस्तृत रूपमा यसको व्याख्या आउँछ। गीताका 5, 6, 7, 8 अध्यायतिर यी कुराहरू मस्त प्रशस्त रूपमा भेटिन्छन्। तसर्थ यहाँ भरत राजाले पनि अर्को जुनीमा मृगै भएर जन्मिएको प्रमाण रहेको छ। तसर्थ अत्यन्त तपस्वी भरतले मृगको जुनी पाए। मृगको जन्म पाएर पनि उनमा चाहिँ पूर्वजन्मको भगवानको कृपा कारण पूर्वजन्मको स्मृति रहिरह्यो। पूर्वजन्मको प्रारब्धमा चाहिँ जुन भएको पूर्वजन्ममा भएको कर्महरू चाहिँ उनलाई याद भइरह्यो र त्यसै मृग जन्म पनि त्यत्तिकै पाएको होइन रहेछ, मैले त्यति कारणले पाएको रहेछ भनेर उनले चाहिँ बुझे सारा कुराहरू। मैले चाहिँ मृग जन्म आउनुको कारण, म चाहिँ म फसेको कारण होइन, म चाहिँ यसरी आसक्ति भाव भएको कारण, म चाहिँ तपस्यामा यति भइसकेको थिएँ भन्ने सारा कुरा उनले बुझेर आश्चर्यको कुरो, दुःख कुरा हो, म चाहिँ संयमशील भएर पनि मैले चाहिँ अति गरेँ क्या। यहाँ अति भएको दया उनले अति देखाए क्या। मृगमा यदि यति अति दया नदेखाएको भए यो हुँदैन थियो। त्यसैले नीतिले के भन्छ, अति रूपेण वैसिता अति गर्वेण रावण अति दानात बलिबद्धो यति सर्वत्र वर्जयत, अति सर्वत्र वर्जयत भन्छ। भनेको अति गर्नु हुँदैन। उनले दया भाव त्यो मृगमा त्यति धेरै आसक्ति राख्नु हुँदैन थियो। उनीमाथि दया त पक्कै गर्नु पर्थ्यो, छोड्नु हुँदैन थियो। साधुको लक्षणै हो त्यो होइन, सबैको लक्षण हो। तर दया भाव गर्ने भन्दैमा अति नै भएर त्यहाँ मोहितै हुनु चाहिँ के गर्नु थियो, हुँदैन थियो।
तसर्थ मैले के गरेँ, अति गरेछु। त्यही अतिले मलाई के गरायो, खति गरायो होइन, खति गरायो। म आज मृग जन्ममा परेँ, म भ्रष्ट भएँ, यहाँ भनिसकेपछि म चाहिँ त्यो आसक्ति छोडेर अब एकान्तमा रहनु, पवित्र रहनु नै अब मेरो लागि चाहिँ सबैभन्दा उचित हुन्छ भनेर एकदम अब भगवानको कीर्तन जप आदि गर्न त उनले सक्दैनन्, पूर्ण रूपले त सक्दैनन्, उनको चाहिँ त्यो छैन। तर स्मृति रहेका कारण उनको चाहिँ त्यो जुन तुच्छ मृगको पाठोमा चाहिँ जुन प्राप्त भएको योनि छ त्यसबाट पनि अब उनी एक्लिन थाले, वैराग्य भाव गर्न थाले, त्यो मृगको झुन्डोमा नबस्ने होइन, एकदम सुकेका पातपतिङ्गर मात्रै खाने, इन्द्रिय जय भन्नलाई क्या होइन, मृग योनिमा पनि उनी तपस्या गर्न थाले। सुकेका त्यो हुन्छ नि एकदम सुकेका घाँसपातहरू खाने, त्यो हरिया मुन्टाहरू नखाने होइन, एकान्तमा बस्ने गर्दै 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 उनलाई चाहिँ जब त्यो ग्रुपबाट छुटिने बानी भन्यो अनि उनी आफ्नो त्यो हरिणको चाहिँ त्यो जन्मभूमि भनौँ, हरिणको चाहिँ त्यो समूहलाई, आफ्नी आमा सहितको त्यो हरिण समूहलाई त्यागेर उनी आफ्नो जन्मभूमि त्यागेर कालन्जर पर्वतमा रहन्थे उनी। त्यहाँबाट चाहिँ एकदम मुनिहरू रहने शालिग्राम तीर्थमा फेरि फर्केर कहाँ आउनुभयो, त्यही हरिहर क्षेत्रमा जहाँ पुलको आश्रम थियो त्यही आश्रम नजिकै आएर अब त्यता आश्रममा आएर चाहिँ घुलमिल गर्न थाल्यो। त्यहाँ बसेर होइन कालको चाहिँ प्रतीक्षा गर्न थाल्नुभयो। आसक्तिदेखि अत्यन्तै डराउनु भएको थियो, एक्लै रहेर सुकेका घाँसपात खाएर मृग योनि बिताउँदै हुनुहुन्थ्यो र काललाई पर्खिरहनु भएको थियो। अन्त्यमा आफ्नो आधा शरीरलाई चाहिँ जलको नदीको प्रवाहको त्यो आधा भागमा चाहिँ डुबाएर भनौँ, नदीमा चाहिँ आफूलाई डुबाएर बस्दा बस्दै उहाँले चाहिँ त्यो आफ्नो मृग योनिलाई पनि त्याग दिनुभयो भनेको। अब अनासक्त भावले त्यहाँबाट त्याग दिनुभयो र अब के भयो त यहाँ भन्दा, अब अनासक्त भाव त्यागेर ऋषिहरूको नजिकता अनि आफ्नो संयमता, आफ्नो प्रारब्धमा चाहिँ आफूले गरेको तपस्याहरू, सूचीनाम श्रीमताम गे योग भ्रष्ट भिजायते आदि गरेका नियमहरूद्वारा चाहिँ उनले त्यो योनि जुन छ त्यो त्यागेर अर्को जन्म चाहिँ उनले प्राप्त गरेका छन्। उनले चाहिँ त्यो मृग शरीरलाई चाहिँ त्यही त्यो जलभित्रै चाहिँ त्यागेका छन् र आफू त्यसरी भरत राजाबाट मोक्ष हुन थालेका भरत पनि मायाको बसमा परेका कारण, मायाका कारण होइन, आफू चाहिँ माया मोहमा फसेका कारण आफू चाहिँ आज त्यो मृगकोमा आसक्ति गरेर होइन, आफ्नो बच्चाहरूबाट चाहिँ छुटेर आफ्नो बच्चाहरूबाट चाहिँ टाढा भइसकेका भरत पनि आज माया मोहमा फसेका कारण मृग योनिमा जन्म लिनु पर्यो। मृग योनिमा जन्मिँदा पनि उनलाई चाहिँ फाइदाको कुरो चाहिँ के भयो भन्दा आफूले आफ्नो पूर्व स्मृति जुन छ त्यो चाहिँ कहिले पनि छोड्नु भएन, त्यो कहिले पनि छोड्नु परेन। भगवानको कृपा उहाँलाई बर्सिरह्यो। तसर्थ उहाँमा जस्ता सुकै तपस्या उहाँले दिन खोजेको शिक्षा, यो अध्यायले दिन खोजेको शिक्षा चाहिँ के हो भने जस्ता सुकै तपस्वी किन नहुन्, मोक्ष नै प्राप्त गर्न लागेका तपस्वी किन नहुन्, यदि आफ्नो प्रारब्धमा चाहिँ गरेका कर्महरू भोगिसकेको छैन र यदि आफूले चाहिँ इन्द्रिय निग्रह गरेर होइन, दया गर्ने भनेर पनि अति दया नगरेर होइन, माया गर्ने भनेर पनि अति माया नगरेर यदि चाहिँ अतिलाई चाहिँ त्यागेन भनेदेखि चाहिँ त्यो मायामा फस्न सक्छ, मायामा चाहिँ आसक्ति हुन सक्छ, माया मोहमा चाहिँ पर्न सक्छ भन्ने चाहिँ सन्देश हो। र अब त्यसरी पर्नु चाहिँ हुँदैन है, साधु सन्तहरूले सारा मान्छेहरूले त्यसरी पर्नु हुँदैन भन्ने चाहिँ शिक्षा हो एउटा। र अर्को चाहिँ के हो भन्दा अभिमान रहित भएर गरिएको चाहिँ सात्विक कर्मले चाहिँ मोक्ष दिलाउँछ भने यदि अभिमानपूर्वक म र मेरो, हेर्नुहोस् त राजा भरतले के भनेका छन् त्यहाँ, म भएन भने त यो पाटोको कोही पनि छैन, म नै त हो सर्वस्व, मलाई नै यसले बाबुआमा भनेको छ, आसक्ति भाव राखेका छन् उनले, म मेरो भन्ने भाव राखेका छन्। सारा राज्य मेरो होइन भनेर छोडेर आइसकेका छन्। अब मृगको पाठो म बिना बाँच्न सक्दैन भनेर बसिरहेको भने चाहिँ त्यसरी यदि आसक्ति अभिमानपूर्वक यदि म र मेरो भन्ने आसक्ति गरियो भने त्यो नै यो संसारको बन्धनको कारण हो। ममेति बन्धन नममेति मुक्ति भन्ने जुन उक्तिलाई चाहिँ यो अध्यायले चाहिँ सार्थकता दिलाएको छ। र यो अध्यायमा त्यसरी ममेति बन्धन, ममेति म र मेरो भन्ने भाव, म भएन भने त कहाँ हुन्छ र, म भएन भने त चल्दैन, म भएन भने त हुँदैन,
म नै पो सर्वै हो भन्ने आसक्ति भाव र अभिमानपूर्वक त्यो जुन भाव छ त्यसलाई चाहिँ त्याग्नुपर्छ भन्ने शिक्षा दिने यो अध्याय हो। इति श्रीमद् भागवतमे महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भरत चरिते अष्टमोऽध्याय भरतको चरित्र बताइएको यो 8औं अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।